हेलो हेलो नमस्ते हजुर तपाईहरुलाई आज चाहिँ हामी फाइनली घुम्ने क्रममा जेफाले भन्ने ठाउँमा चाहिँ पुगेको छौं। यहाँको मौसम चाहिँ आज एकदमै चिसो हेर्नुस् हैन। अहिले तलबाट हामी हिँड्दाखेरि चाहिँ पुरा गर्मी थियो, घाम लागिरहेको थियो, तर यहाँनिर आउँदा चाहिँ अति नै जाडो के। हेर्नुस् त, यो चाहिँ जेफाले हो हैन। अनि यहाँको मौसम चाहिँ जस्ट वाउ छ है। आउनु होला तपाईहरु नि घुम्नलाई। यो बजार हो, यहाँ माथि हेर्नु यो बादलहरु, यो सिनहरु हेर्नुस् हैन, कस्तो मजा छ। यो बजार हो हैन। यस्तो छ। हामी चाहिँ दुईटा बाइकमा दुईजना, यता चाहिँ दाइहरु भान्जा, जस्ट रमाइलो छ आजको दिन। अब हेर्नुस् यो सट्ट यो जब यो बादल हट्छ नि, कुहिरो सिन दामी देखिन्छ है। के छ दाइहरु, के छ? हेलो हेलो भन्दिनु। सन्चै हो? जाडो छ नि है तल भन्दा चाहिँ। अब हेर्नुपर्छ अहिले होमस्टेमा। हामी होमस्टे जाँदैछौँ न, त्यहाँनिर सायद लोकल यताबाट आएको है हामी। यताबाट यो चाहिँ यस्तो छ हैन, जङ्गल हेर्नुस्। यहाँबाट हामी भएर जान्छौँ। जस्ट यहाँबाट हेर्दाखेरि चाहिँ भ्यू चाहिँ एकदमै वाउ भन्ने टाइपको छ। यहाँनिर यता हामी हेर्न सक्छौँ। यो तल देख्दै हुन्छ होला, यस्तो छ है भ्यूहरू। यस्तो छ। दसैँ लागेर होला, खासै मान्छे पनि हुनुहुन्न हैन। ठाउँ चाहिँ तर एकदमै राम्रो छ है। तपाईहरु नि आउन सक्नुहुन्छ, एकचोटि भिजिट गर्नु होला जेफाले है। राम्रो छ। यसलाई यो बिहिबारे पनि भन्छ हैन। तपाईहरुको त्यहाँबाट आउनुपर्छ है। बाटो चाहिँ यताबाट भएर यसरी, जब यसरी आइन्छ त्यहाँदेखि यो माथि चाहिँ जेफाले टावर चाहिँ यहाँदेखि माथि जान्छ हैन। अनि यो यस्तो छ, यहाँबाट टावर माथि जानुपर्छ। अनि निकै माथि त्यहाँ चाहिँ हिँडेर जानुपर्छ बाटो चाहिँ हैन। त्यहाँबाट भ्यूहरू चाहिँ वरिपरिको दामी देख्छ हैन। यस्तो छ है। अनि यहाँबाट जस्ट केराबारी झऱ्यो भने चाहिँ 25 किलोमिटर, अनि खोर्सानी चाहिँ 36 किलोमिटर रहेछ। जस्ट समथिङ 1 घन्टाको बाटो रहेछ हैन यहाँबाट। यहाँ चाहिँ एकदमै सुन्दर दृश्य त्यस्तै छ, मौसम त्यस्तै छ। तपाईहरु नि हैन घुम्न आउन सक्नुहुन्छ है। हेर्नुस् यस्तो दामी छ। तर गाइस ठाउँ चाहिँ दामी छ, बाटो चाहिँ यस्तो छ है। यो बाटो यस्तो छ, बाटो चाहिँ अलिकति अब जसलाई चाहिँ अलिकति यस्तो बाटोमा पनि बाइक चलाउनु कम्फर्टेबल हुन्छ, त्यस्तो व्यक्तिहरूले मात्र बाइक चाहिँ लिएर आउनु होला। तर जस्ट ठाउँको कुरा गर्नुहुन्छ भने चाहिँ एकदमै अमेजिङ खतरा छ है। यस्तो छ। ल यहाँ चाहिँ हाम्रो भाले समात्ने काम हुँदैछ। हामी चाहिँ एउटा भाले खाने भनेर उहाँहरूको चाहिँ यहाँनिर भालेहरू टन्ने रहेछ कि। यहाँभित्र टन्नै छ हो। एउटा भाले पक्रियो। अब यो भालेलाई चट्ट बनाउने हो, बनाउनुहुन्छ उहाँहरूले। अनि त्यसपछि हामी यसको सुप खाएर जाने हो। यहाँ चाहिँ एकदम चिसो ठाउँ छ। अनि जस ठाउँ चाहिँ
एकदमै राम्रो रहेछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ है। यहाँबाट देखिने दृश्यहरू यस्तो छ यताको। अनि यहाँको भ्यू पनि राम्रै छ। हामी अहिले यहाँनिर आइपुग्यौँ। यहाँ चाहिँ चियाको बगानहरू छ। हामी एउटा यहाँनिर होमस्टेमा छौँ। यसलाई चाहिँ जेफाले होमस्टे पनि भन्दो रहेछ। अनि मातृभूमि होमस्टे पनि भन्नुहुन्छ होइन त। अनि हामी यहाँनिर चाहिँ उहाँहरूलाई एउटा लोकल भाले बनाउन लगाएको छौँ। अनि यो विशेष गरेर चिया लोकलै हो नि यो। यो यहीँको लोकल, यहीँ बनिएको अर्ग्यानिक चिया। यही घरमा फार्म पनि रहेछ उहाँहरूको। अनि हामी यो चाहिँ के अरे अर्ग्यानिक चिया खान लागेको छ। यदि तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरू पनि यहाँ आएर लान सक्नुहुन्छ है। अर्ग्यानिक हो नि? अनि यहाँ चाहिँ उहाँ चाहिँ यहाँको ओनर पनि हुनुहुन्छ। यस्तो छ, हुँदैछ। ल ठाउँ चाहिँ एकदमै दामी छ, तर अहिले चिसो छ। तपाईँहरू नि आउनु होला। विशेष गरेर जो तराई क्षेत्रमा बस्नुहुन्छ, यहाँनिर चाहिँ घुम्नको लागि होइन, फ्रेस हुनको लागि चाहिँ एकदम बेस्ट ठाउँ है यो। यहाँ आएर तपाईँहरू बसेर यस्तो केही के अरे जे पनि खानुहुन्छ अर्डर अनुसारले उहाँहरूले बनाइदिनुहुन्छ।